नमस्कार स्वास्थ्य सन्देश में स्वागत है सँगै छु म पारु गुजा हरेक साता यसै श्रृंखला जस्तै आज सधैं हामी मानव शरीरसँग जोडिएर रहेका विभिन्न रोगहरुको बारेमा चर्चा गर्ने गर्दछौं रोगहरुको बारेमा विषयवस्तु सम्बन्धी रहेर जानकारी दिने विषयवस्तुमा आज हामी सोही रोग सम्बन्धी गरिएका जाँचहरुको बारेमा कुरा गर्नेछौँ हामी रोगपछि हामीले गरिने ल्याब टेस्ट अथवा ल्याब जाँच हाम्रो लागि कतिको प्रभावकारी छ र हामीले कस्तो प्रकारको जाँच गर्दैछौँ कि हाम्रो यो ल्याब टेस्ट नेपालमा उपलब्ध छ कि छैन हामी सही तरिकाले प्रयोग गर्दैछौँ या हाम्रो प्रयोग तरिका र हामीले गरिरहेका जाँचहरू गलत छन् सही विषयवस्तुमा रहेर अत्यन्तै महत्त्वपूर्ण कुराकानीहरू गर्नु हुनको लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ हिरा यादव सिएमएलटी बिएमएलटी आइओएमटियु बाट 17 वर्ष आमदा नेपाल अन्तर्गत रहेको विभिन्न अस्पतालमा कार्य गर्दै 11 वर्ष बुटुल स्थित आमदा अस्पतालमा वरिष्ठ टेक्नोलोजिस्टको रूपमा कार्यरत हुनुहुन्थ्यो हाल क्युरेक्स डायग्नोस्टिक ल्याबमा कार्यरत हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ हिराजी यहाँलाई आरामै हुनुहुन्छ हजुर ल्याबको कार्यालय बिजी हुनुहुन्छ सिजन अनुसारको समयमा हुनुहुन्छ हामीले ल्याबको कुरा गरिराख्दा हिराजी यो ल्याब जाँच गर्नु किन जरुरी छ हामीले चाहिँ अब सबभन्दा पहिला ल्याब जाँच गर्नु किन जरुरी छ भने लाइभ जाँचको तपाईँको तिनवटा कुराको मेन हेर्दो रहेछ एउटा चाहिँ डायग्नोस्टिक कुनै रोगको चाहिँ निदान त्यसपछि प्रोग्नोस्टिक त्यो लागिसकेपछि त्यो अब त्यो रोग कतिको अब निको भयो कि भएन अर्को चाहिँ एउटा स्क्रिनिङ स्क्रिनिङ अब कुनै पनि अब टार्गेट लक्षित ग्रुपमा गएर त्यहाँ चाहिँ जाँच गर्दाखेरि कस्तो कस्तो रोगहरू त्यहाँ थाहा पाइन्छ त्यसको लागि त्यसरी तिन प्रकारले चाहिँ तपाईँहरूले छुट्याएर ल्याब टेस्ट गर्नुहुन्छ खास गरी यो ल्याब टेस्ट त गरिन्छ हाम्रो तर यो कस्तो अवस्थामा ल्याब टेस्ट गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको अनुभव अब यस्तो आफू चाहिँ बिरामी भएको बेलामा चाहिँ बिरामी भएको बेलामा चाहिँ अब डक्टरले देखाएर डक्टरको सल्लाह अनुसार के जाँच गर्नुपर्छ त्यो चाहिँ अब उहाँहरूले भनेपछि एउटा भइहाल्यो अब चाहिँ आफ्नो स्वास्थ्यको नियमित परीक्षणको लागि पनि के अरे प्रयोगशालाको प्रयोगशाला चाहिँ गर्नुपर्छ अनि चाहिँ डक्टर साहब हामीले डक्टर साहबसँग लिएर चाहिँ टेस्ट गर्नुभन्दा पूर्व कसैले चाहिँ जानकारी लिएर मैले यत्तिकै डक्टर साहबको प्रिस्क्रिप बिना नै ल्याब टेस्ट गर्छु भन्ने व्यक्तिहरू कतिको हुन्छन् तपाईँहरूकोमा होइन त्यस्तो त आइरहेको हुन्छ आफै चाहिँ सेल्फमा आफै आएर म यो जाँच गर्छु मलाई यस्तो लक्षण छ त्यही लक्षण अनुसारको जाँच चाहिँ गर्नु जस्तै कसैले सुगरको जाँच गर्नु पऱ्यो भने आफै आउनुहुन्छ कसैले अब किडनीको केही जाँचहरू गर्नु पऱ्यो भने आफै आउनुहुन्छ त्यस्तै कसैको कलेजो सम्बन्धी केही छ भने कलेजोको जाँचहरू आफै आउनुहुन्छ अनि चाहिँ हिराजी हामीले यो कुरा गरिराख्दाखेरि चाहिँ ल्याब टेस्ट गर्नको लागि प्रायः जसो प्रायः हस्पिटल र प्रायः मेडिकलमा चाहिँ डक्टरको सिफारिस नै चाहिने र डक्टरले सिफारिस गरेर नै ल्याब गर्ने गरिन्छ यो खास कारण चाहिँ के हो होइन अब यस्तो छ बिरामी भएको बेलामा एकचोटि डक्टरले सिफारिस गर्यो भने त्यो जाँच गर्नु पऱ्यो होइन वा तपाईँको त्यत्तिकै अब म गर्छु भनेर पनि आफै आउनुहुन्छ उहाँहरू होइन त्यसपछि हामी कहाँ आफै आयो भने आफै आफै गरिदिन्छु डक्टरको सिफारिस चाहिँदैन चाहिँदैन यसरी पनि हामी आफै टेस्ट गरिराख्दाखेरि पनि आफूलाई के रोग्छ भनेर चाहिँ तपाईँहरू ल्याब टेक्निसियनहरूले चाहिँ सुझाव सल्लाह दिनुहुन्छ र बाँकी टेस्ट गर्नु पऱ्यो र जाँच फेरि गर्नु पऱ्यो भने डक्टर कहाँ अब उहाँहरूको अब जुन जाँच गराउनुहुन्छ नि त्यसमा कुनै किसिमको अबनर्मल असामान्य रिपोर्ट आयो भने त्यसपछि हामीले सल्लाह दिएर अब सम्बन्धित चिकित्सक काज गएर अब गएर चाहिँ तपाईँ एकचोटि सल्लाह गर्नुहोस् त्यहाँ चाहिँ अब चेकअप गराउनुहोस् भनेर हामीले सल्लाह दिन्छौँ सल्लाह चाहिँ दिनुहुन्छ हामीले प्रत्येक बिरामीहरूले प्रायः जसो हस्पिटलमा गयो अथवा मेडिकलहरूमा जाँच गरियो भने प्रायः जसो ल्याब चाहिँ लेखिन्छ ल्याब टेस्ट गर्नुपर्छ भनेर जानकारी दिन्छ अथवा सल्लाह पनि दिनुहुन्छ डक्टर साहबहरूले तर यो ल्याब टेस्ट गरिराख्न पनि गरिहालौँ भन्न पनि अलिकति कस्तो छ भने आर्थिक अभाव हुने उसलाई महँगो पनि छ कि जस्तो लाग्छ कि तपाईँहरू यो ल्याब टेस्ट महँगो हुने कारण चाहिँ के हो डक्टर साहब होइन यस्तो ल्याब टेस्ट एकैचोटि महँगो त्यस्तो त छैन अब यसको लागि चाहिने के रिएजेन्टहरू मेसिनहरू मेन पावर अब सबै जोड्दाखेरि बाहिरभन्दा चाहिँ नेपालमा सस्तै नै छ अब नतिर्नेहरूको लागि के पर्सेन्टेज चाहिँ छुट पनि छ होइन अब पैसै नतिर्नेको लागि हामी जाँचै गरिदिन सक्दिनँ भनेर पनि भन्दैनौँ होइन धेरैलाई हामीले फ्रीमै गरिरहेको छ आफूले सक्दो र आफ्नो अवस्था अनुसार क्षमताले भ्याएको क्षमताले भ्याए अनुसार गर्नुहुन्छ यो चाहिँ प्रत्येक ल्याब एसिस्टेन्ट टेक्निसियन जो चाहिँ ल्याब सञ्चालन गर्नुभएको छ त उहाँहरूको दायित्व पनि हुन्छ होइन त्यो चाहिँ प्रयोग गर्नु होला अनि चाहिँ यो तपाईँहरूको ल्याब क्षेत्रमा यो सरकारी निकायले केही मद्दत गरेको छ केही सहयोग छ पहिलाभन्दा चाहिँ अहिले चाहिँ
सरकारी निकायबाट राम्रो भइरहेछ, पहिला अब ट्रेनिङहरू केही पनि दिँदैनथ्यो, अहिले चाहिँ अब बिचबिचमा तपाईँको कहिले मलेरियाको ट्रेनिङ दिइरहन्छ, कहिले बिचमा डेङ्गुको महामारी भएको डेङ्गु पनि दियो होइन, त्यसपछि अब तपाईँको टिभीको पनि दिइरहन्छ, पहिलाभन्दा चाहिँ अब सरकारी निकायबाट चाहिँ राम्रो यही सहयोग चाहिँ छ, यही सहयोगलाई चाहिँ प्रत्येक ल्याबहरूमा ल्याब टेक्निसियनहरूले एसिस्टेन्टहरूले प्रयोग गरिरहनु त्यस्तो भयो भने हरेक क्षेत्रमा बिरामीहरूले चाहिँ समस्याको समाधान गर्न धेरै टाढा जानु नपर्ने र सही सदुपयोग गर्न पनि सक्नुहुने भयो। अनि चाहिँ यो रूपन्देही क्षेत्रमा जुन ल्याब सङ्ख्या रहेको छ होइन अत्याधिक पनि छ, कस्तो छ भने यो क्षेत्रमा अलिक बढी क्या क्लिनिक अनुसार पनि ल्याब छन्, प्रत्येक क्लिनिक अनुसार पनि ल्याब रहेको छ होइन, जस्तो जनताहरूले कति सहजपूर्ण वातावरण पाएका छन् कि अब सपोज मानव कुनै अलि बिगट ठाउँमा छौँ भने ल्याब टेस्ट गर्न बुटल नै आउनुपर्ने हो कि यस्तो क्षेत्रहरूमा ल्याब तपाईँहरूले उपलब्ध गराउनु, पहिला चाहिँ त्यस्तो थियो, अहिले चाहिँ विगतमा पनि धेरै ठाउँमा ल्याबहरू भइसकेको छ, अब बुटबल चाहिँ सहर भएको हुनाले चाहिँ ल्याबको सङ्ख्या त्यतिकै बढी हुन भइहाल्यो। अरू नत्र यो गाउँको क्षेत्रमा यस्तो हाम्रो इलाकाहरू पाहाडिया इलाका हुन्छ अथवा गाउँ अलिक पिछडिएको गाउँ हुन्छ त्यस्तोमा ल्याबहरू पुगेको छ कि छैन तपाईँहरू? सुरु सुरुमा तपाईँको जनशक्ति पनि धेरै कम थियो, हजुर हजुर, उत्पादन पनि त्यति हुँदैन थियो, हजुर हजुर, जस्तै म पढ्दाखेरि जम्मा तपाईँको वर्षमा टेक्निसियन 18 हुन्थ्यो, हजुर, बिएमएलटी चाहिँ 6 हुन्थ्यो, त्यतिखेर अब यो पढाइने संस्थाहरू पनि थिएन, अहिले त तपाईँको धेरै कलेजहरू भइसकेको हुनाले मेन पावर पनि उत्पादन धेरै भइसक्यो, उत्पादन छ त्यही अनुसारले सुविधा पनि बढाइरहेको छ, ल्याब खोलिरहनु भएको छ। यसै गरी चाहिँ हाम्रो ल्याबहरू सबै खोलिरहेको ल्याबहरू के दर्ता प्रक्रियाबाट चलाइरहेको छन् कि हाम्रो बिएमएलटीहरूले अथवा ल्याब टेक्निसियनहरूले चलाउनु पर्ने ल्याब एसिस्टेन्टहरूले चलाइरहेको छ यस्तो पनि पाइन्छ नि त? कति नेपाल सरकारले अहिले चाहिँ तपाईँको के अरे इन्स्ट्रुमेन्ट मेन पावर र ठाउँको आधारमा चाहिँ वर्गीकरण गरिरहेछ, त्यसमै अब त्यो कुन वर्गीकरणमा आफ्नो मेन पावर कस्तो छ, त्यसपछि तपाईँको यो आफ्नो ठाउँ कति छ, आफ्नो चाहिँ इन्स्ट्रुमेन्टहरू कति छ, त्यही अनुसार चाहिँ दर्ता गरेर नै चलाउनु पर्छ, त्यति चलाउनु चाहिँ पाइँदैन अहिले कानुनी प्रावधान होला होइन। अनि चाहिँ हामीले चाहिँ यो ल्याब खोल्दाखेरि कति दक्षता भएको व्यक्तिले ल्याब खोल्न पाइने कस्तो हुन्छ? नेपाल सरकारले तपाईँको क्षेत्रफल अनुसार चाहिँ वर्गीकरण गरिदिएछ एबिसिडिईसम्म होइन, त्यही अनुसार अब कम्तीमा चाहिँ अब डीमा गऱ्यो पनि 200 बढी नै छ होइन, भनेपछि त्यो आफ्नो कद क्षेत्रफलको अनुसार चाहिँ वर्गीकरण नै गरिदिएको रहेछ कि कुन वर्ग के अरे क्याटेगोरीको ल्याब राख्ने भनेर कुन क्याटेगोरीको ल्याब। अनि यस्तो ल्याब खोल्नलाई टेक्निसियनले एसिस्टेन्टले यस्तो खोल्न पाउने हो कि यति दक्षता हुनु पर्यो, पढाइमा कस्तो छ यो कुन? त्यही अब भनिहाले नि त्यो वर्गीकरण अनुसार तपाईँको मेन पावरहरू राखेको छ होइन, जस्तै टेक्निसियनको ले कुन वर्गमा त्यो के काम गर्न पाउने भन्ने नेपाल सरकारले सबै तोक दिएछ, हजुर, र त्यही अनुसार चाहिँ आफ्नो मेन पारा अनुसार चाहिँ खोल्न पाउँछ। अनि चाहिँ हामीले यो कस्तो हुन्छ भने ल्याब सञ्चालन गर्दाखेरि चाहिँ मापदण्ड होला केही नियम होला तपाईँहरूको चाहिँ ल्याब सञ्चालन गर्दा मापदण्ड केही छ कि जताभाइ आफूले मन लागेको ठाउँमा खोल्न पाउने कस्तो छ? होइन मापदण्ड नै छ, नेपाल सरकारले तपाईँको ठाउँ तोक दिएछ, जनशक्ति तोक दिएछ, त्यसपछि यो मेसिन जाँच गर्नको लागि यो मेसिन चाहिँ चाहिन्छ, यो र कुन क्याटेगोरीको ल्याबले कुन के जाँच गर्न पाउँछ भने नेपाल सरकारले सबै तोक दिएछ, त्यही काम गर्नुपर्नेछ। अनि चाहिँ हिराजी हामीले यस्तो कुरा गरिराख्दाखेरि चाहिँ धेरै जस्तो चाहिँ हामी बिरामी अथवा जसुकै हामीले बिरामी लिएर गयो अथवा स्वयं बिरामी भएर गइयो भने पनि जाँच गरिसक्नुभन्दा पहिला चाहिँ डक्टर साहबहरूले ल्याब टेस्टको बारेमा लेखिराख्नु भएको हुन्छ, रोग एउटा सर्टकटमा हुन्छ तर ल्याब टेस्ट चाहिँ एकदम धेरै पान्नाभरि नै हुन्छ होइन, खास गरी यो कारण चाहिँ के हो, ल्याब टेस्ट गर्न डक्टरले सिफारिस गरेकै ठाउँमा जानुपर्ने त्यही ल्याब टेस्टकै ल्याउनु पर्ने हो कि अन्यथा आफूले मन परेको अथवा आफूलाई जान मिल्ने अनि यस्तो अब डाक्टर साहबहरूले साइन सिम्टम लक्षणको आधारमा चाहिँ डायग्नोसिस गर्नुहुन्छ होइन, त्यसपछि उहाँहरूलाई अब यो रोग हो जस्तो अब शङ्का लाग्यो भने त्यसपछि टेस्टहरू लेख्नुहुन्छ, र जस्तै अब कुनै पनि न्यायाधीशले कुनै पनि मुद्दाको फैसला सुनाउनुको लागि प्रहरले सबै प्रमाणहरू जुटाउँछ नि, त्यस्तै डक्टर भनेको न्यायाधीश हो अनि ल्याब भनेको प्रहरी, जस्तै सबै टेस्टहरू गरेर यो प्रमाण जस्तै दिने हो, त्यसपछि उहाँलाई यो रोग नै हो भने किटान गर्नुहुन्छ, र अर्को कुरा तपाईँले भन्नुभयो डक्टरले लेखेकै ठाउँमा चाहिँ डक्टरले पठाएकै ठाउँमा जानुपर्छ भने छैन, आफूलाई विश्वास लागेको ठाउँमा चाहिँ जान
आफूला सहज स्वतन्त्रता नै हो तर धेरै जस्तो चाहिँ प्रतिस्पर्धात्मक व्यापार जस्तै भएर पनि हो कि धेरै जस्तो सिफारिस गरेको ठाउँमा गएर गर्नुपर्छ भन्ने चाहिँ तपाईहरु जस्तो टेक्निसियनहरुले त नहोला हैन सानो सानो क्षेत्रमा रहेको व्यक्तिहरुले चाहिँ बढी त बिरामीहरुले अलिकति सताउने गरेको पनि पाइन्छ नि त्यही भएर हजुरले कुरा राखे मैले अनि चाहिँ यसै गरी गर्दाखेरि चाहिँ ल्याब टेस्टमा कतिपय जाँचहरु ब्लड जाँचहरु अथवा कुनै खकारका जाँचहरु हामीले बाहिरी मुलुकमा पनि पठाएको पाइन्छ नि त के यो हाम्रो देशमा उपलब्ध प्रविधिको अभाव हो हैन यस्तो हुन्छ अब धेरै पहिला नेपालमा सबै टेस्टहरु हुँदैन थियो अहिले चाहिँ धेरै हुन थालेछ र नयाँ नयाँ अब कुनै चाहिँ जस्तै भाइरसहरु आए सुरु सुरुमा जस्तै अब एक कोर्नीको अब टेस्ट गर्न नेपालमा थिएन बाहिर पठाउनु पर्थ्यो त्यस्तै चाहिँ नयाँ आए भने अहिले पनि बाहिर पठाउनु पर्छ हैन तर पहिला भन्दा नेपालमा धेरै टेस्ट सुविधाहरु भइसकेको हुन्छ सबै चाहिँ पठाउनु पर्दैन अब कुनै कुनै त्यस्तै टेस्टहरू आयो भने पठाउनु पर्छ बाहिर कस्तो खालको टेस्टहरू बढी मात्रामा बाहिर गएको पाइन्छ त्यो नयाँ डिजिज आयो भने सुरुमा चाहिँ यो हाम्रो नेपालमा त्यो टेस्टहरू गर्ने चाहिँ किटहरू उपलब्ध भएको हुँदैन होइन त्यस्तो अब जाँचहरू गर्नु पर्यो भने बाहिर पठाएर पछि चाहिँ आफ्नै देशमा त्यो किट ल्याएर आफै चाहिँ अनि चाहिँ हामीले कुरा गरिराख्दाखेरि चाहिँ कस्तो पनि पाएँ भने बिरामीहरूको हिसाबले कुरा गरिराख्दाखेरि हामीले एउटा ल्याबमा चाहिँ रगत जाँच गऱ्यौँ अथवा एउटा डक्टरलाई चेक गरायौँ अब भोलि चाहिँ हामीले अर्कै बिरामीको लागि अर्कै ठाउँमा गएर रगत जाँच गर्नुपर्ने भयो होइन तर आज गरेको ल्याब टेस्टले स्वयं भोलि त्यही ल्याब टेस्ट गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने धेरै जस्तोमा चाहिँ फेरि नयाँ गर्नुपर्छ भन्ने चाहिँ सुनिन्छ नि यो कारण चाहिँ के हो एक दिनकोले अर्को दिनलाई काम नगर्ने हो कि एक ठाउँले अर्को ठाउँलाई काम नगर्ने एक दिनको होइन एक ठाउँको रिपोर्टले अर्को ठाउँ पनि काम गर्छ आज टेस्ट गरेको भोलि पनि काम लाग्छ कुनै कुनै नलाग्ला जस्तै अब सुगरको छ होइन आज 200 सुगर छ भने अब उसले चाहिँ अब ट्रिटमेन्ट गरिरहेछ भने भोलि चाहिँ घटबट हुनसक्छ कि के हो त्यसको लागि हो जेनरल जाँचहरूमा सामान्य जाँचहरूमा तपाईँको आजको चाहिँ भोलि लाग हुन्छ नै र फरक किन पर्छ भने यो विश्वव्यापी नै छ लाइफ पछि तपाईँको 5-10% इरर हुन्छ त्यो चाहिँ विश्वव्यापी नै हो यो चाहिँ युनिभर्सल ट्रुथ पनि हो त्यो 5-20% के अरे 5-10% चाहिँ इरर हुन्छ त्यसैले एउटा रेन्ज दिएको हुन्छ नि जस्तै अब सुगरको 60-120 रेन्ज दिएको हुन्छ नि त्यही त्यो रेन्ज दिनु कारण पनि त्यही इरर होस् इररलाई पनि मिनिमाइज होस् भनेर हो खास फरक पर्ने कारण चाहिँ बिरामीको अवस्था अनुसार फरक पनि हो कि होइन तपाईँहरूको ल्याब अनुसार फरक पनि होइन यस्तो छ इरर चाहिँ तपाईँको 5-10% लाइफ अनुसार नै फरक पर्न सक्छ कहिले काहीँ बिरामीको अब बिरामी अनुसार पनि फरक पर्छ जस्तै आज कसैले सुगर जाँच गर्न गयो केही खाएको छैन फास्टिङ भयो सुगर गयो त्यसको नर्मल छ भोलि केही चाहिँ गुलियो केही खाइदियो भने तपाईँको 20-25 बढ्ला होइन त्यो भएर चाहिँ फरक आज गरिएको छ भने भोलि केही समाधानको लागि गर्नुपर्छ भने बिरामीहरूमा चाहिँ कस्तो पनि बुझिन्छ भने मलाई चाहिँ हिजो फलानु ठाउँमा गराएको त्यो रिपोर्ट आज देखाउँदा मान्दैन यो ठाउँमा चाहिँ यस्तो षड्यन्त्र अथवा व्यापारको लागि बढी अघि बढ्यो भने तपाईँहरूमा चाहिँ ल्याब टेक्निसियन अथवा ल्याब सञ्चालन गर्नुभएकोहरूलाई यो यो क्वेसनहरू धेरै सुन्न मलाई त्यो अब सुन्नु त सामान्य कुरा नै हो तर के छ भने कुनै टेस्ट आज गर्यो त्यो अबनर्मल रिपोर्ट आयो भने क्लिनिसियनहरूले पनि त्यो कुरा डक्टर साहबहरूले पनि त्यो कुरालाई कन्फर्म गर्नु पऱ्यो होइन कि वास्तवमा बढेको छ कि होइन बढेको कि नर्मलै हो कि तर सबै टेस्टहरूले चाहिँ रिपिट चाहिँ गराएको पनि देखाएको छैन है देखाएको छैन कुनै कुनै चाहिँ अबनर्मल छ भने अथवा कुनै अलि ठुलो नै अपरेसन अथवा केही अलि संवेदनशील कार्य गर्नु पर्यो भने आफूले आफ्नै क्षेत्रमा चाहिँ गर्नु राम्रो तर हाम्रो यो टिभी मार्फत हेर्नु नै हाम्रो टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई पनि के भन्छ भने यसरी गरिएका जाँचहरू होइन व्यापारको हिसाबले प्रयोग नगरिएको जाँचहरूलाई चाहिँ हामीले पनि के पनि बुझ्नु पर्यो भने एक ठाउँ गरिएको रिपोर्टले हामी के थाहा त्यो रिपोर्ट सही छ कि गलत छ भनेर पनि अलि कन्फर्म गर्नको लागि सही सम्बन्धी हस्पिटलले गरेको राम्रो भनेर मानौँ होइन यस्तो लाइफको सबै अब प्रोफेसनलहरू नै हुन्छ सबै चाहिँ आफ्नो इथिक्समा बसरी काम गरेको हुन्छ आफूले जाने अनुसार नै काम गर्ने हो तर कहिलेकाहीँ के हुन्छ भने इरर भनेको तपाईँको जेमा पनि हुनसक्छ होइन त्यो 5-10% इररलाई चाहिँ सामान्य मान्ने मानिन्छ तर चाहिँ यही इररको समस्याले हो कि जनतामा अलिकति नकारात्मक असर पुगिरहेको हुन्छ कि ल्याब टेक्निसियनहरू अथवा ल्याब जाँच गर्ने व्यक्तिहरूले चाहिँ यसमा चाहिँ फरक रिपोर्ट आयो फेरि अर्को ठाउँ गएर अर्को रिपोर्ट आयो भनेर चाहिँ अलिक अविश्वासको कुराहरू पनि देखाउनु भएको होइन त्यही त मैले भनिहालेँ नि जस्तै मैले आफै म आफ्नै टेस्ट गरेँ भने आज भन्नुहोस् 100 छ भने भोलि चाहिँ 110 आउला तपाईँको 95 आउला 5-10% इरर आउँछ त्यो सामान्य नै हो होइन तर नर्मलको अब नर्मल आयो भने त चाहिँ त्रुटि हो
normal ko abnormal te opposite bhaye te pani turo chai tyo mannu parcha tyo chai kura lai chai hami accept garau yeso gari chai hami kasto huncha bhane samanya hal ko kehi janch garnu paryo bhane aile ta dherai jasto sugar biramii haru badi cha ra sugar biramii haru le chai euta ghar ma machine prayog garnu huncha haina tyo ghar ma prayog garne machine kati ko prabhavkari cha haina tesma kai kai 10 देखि 20% सम्म इरराइरा हुन्छ कहिले कहीँ हामीले चाहिँ गर्ने मेथड र त्यस मेथडको सुगर चाहिँ बाट तपाईको 20 देखि कहिले 30% सम्म इरराएको देखिरहेको छु हाम्रोमा एउटा नर्मल हुन्छ त्यसमा हाई देखाइरा हुन्छ त्यसमा हाई देखाइकै यता हाई हुन्छ त्यसमा चाहिँ लो देखाइरा हुन्छ लो देखाइरा हुन्छ त्यही त त्यति प्रभावकारी मानिएन नि त त्यसो भए त हैन त्यो भनेको इमर्जेन्सीको लागि जस्तै कुनै ठाउँमा अब तपाईको यो व्यवस्था छैन हैन इमर्जेन्सीमा तपाईको अब सुगर कम छ कि बढी छ हैन त्यति बेला में तब अरु विकल्प नभएको ठाउँमा त्यो चाहिँ गर्न नै उपयुक्त हुन्छ त्यही उपयुक्त हुन्छ अनि चाहिँ हामीले ल्याबको तपाईको त 17 वर्षको अनुभव पनि छ एकदम पुरानो अनुभवी पनि हुनुहुन्छ हैन हामीले बिरामी चाहिँ सामान्य केही बिरामी भइहालेको लगभग कति दिन भित्रमा हामी ल्याब टेस्ट गर्न जरुरी छ जस्तो लाग्छ यो चाहिँ अब डिजीज रोग अनुसार फरक फरक हुन्छ हजुर हजुर जस्तै तपाईको अब टाइफाइड भयो भने एक हप्ता पछि देखिन्छ हजुर हैन सबैको एउटा इन्क्युबेसन पीरियड भन्छ हजुर हजुर इन्क्युबेसन पीरियड भनेको शरीरमा बाहिर वस्तु कीटाणुहरु प्रवेश गरिसकेपछि त्यसले आफ्नो लक्षण देखाउन्जेलसम्म र त्यसको विरुद्धमा जुन बन जस्तै शरीर भित्र जाने जुन एन्टिजेन हुन्छ त्यसको विरुद्धमा जुन एन्टिबॉडी बन्छ हैन अथवा त्यो टेस्टहरु गर्नको लागि सर्टेन टाइम लाग्छ कसैको एक हप्ता लाग्छ कसैको दुई हप्ता नै लाग्ला हैन त्यो अब जस्तै टाइफाइड को लागि त अब एक हप्तामा देखिन्छ हैन त लक्षण देखिसकेपछि बल्ल चाहिँ टेस्ट गर्न राम्रो राम्रो हुन्छ र सुरु सुरुमा अब तपाईको जस्तै भाइरलहरुमा अहिले भाइरलको सिजन पनि छ भाइरलमा तुरुन्तै गर्दा राम्रो हैन तुरुन्तै गर्दा राम्रो धेरै जस्तो चाहिँ हामीले कस्तो सुन्छ भने 3 दिनलाई चाहिँ औषधि खाने यो 3 दिनको औषधिले निको भएन भने ल्याब टेस्ट गर्ने भन्ने पनि सुनिन्छ नि त खास कारण चाहिँ के हो 3 दिनको अवधि अब यस्तो धेरै टेस्टहरु तपाईको सुरु सुरुमा भए पनि देख्दैन जस्तै तपाईको अब मैले भनिहाले सबैको जस्तै एचआईभी टेस्ट आज कसैको इन्फेक्सन छ हैन उले भोलि टेस्ट गर्दा देख्दैन हैन त्यसको पछि विन्डो पीरियड हुन्छ त्यो विन्डो पीरियड कटिसकेपछि बल्ल देख्ने हो त्यस्तै अरु डिजीजमा पनि त्यस्तै हो सुरु सुरुमा चाहिँ जुन हामीले जाँच्ने हुन्छ नि एन्टिजेन एन्टिबॉडीहरु हजुर हजुर त्यो चाहिँ बनिसया हुन्न त्यो चाहिँ पोजिटिभ भए पनि हामीले दिने रिपोर्ट के हुन्छ टेस्ट गर्दाखेरि चाहिँ नेगेटिभ हुन्छ हैन तर रिपोर्ट त्यसलाई नेगेटिभ रिपोर्ट दिए पनि त्यो शरीरमा त रोग त हुन्छ पछि चाहिँ त्यो पोजिटिभ हुन्छ त्यसैले अब त्यो त्यसैले गर्दाखेरि चाहिँ 3 दिनको अवधिपछि फेरि ल्याब टेस्ट गरौ भनेर सिफारिस गर्नु राम्रो हुन्छ अहिले चाहिँ तपाईहरुको ल्याबको अनुभवी भएको कारणले गर्दा यो सुगर रोगीहरु टेस्ट गर्नेको संख्या कतिको छ बढ्दो छ कि घट्दो छ कि तपाईहरुको सुगरको चाहिँ तपाईको धेर बढेकै छ सुगरको त बढिराछ सुगरको चाहिँ बढे नि छ अहिलेको अवस्था खानपिनले गर्दाखेरि पनि खानपिनले गर्दा अब चाहिँ अनि के छ सुगर रोगीहरुले चाहिँ नियमित जाँच गर्नु हुन्छ नियमित जाँच गर्न आउनु हुन्छ हैन सुगर अब कसैले 15 दिनमा गर्नुहुन्छ कसैले 1 महिनामा गर्नुहुन्छ हैन हजुर अब उहाँको अब कन्ट्रोल कस्तो छ कन्ट्रोल अब राम्रोसँग कन्ट्रोल भइराछ भने 1-1 महिनामा गर्नुहुन्छ कसैले 15 दिनमा गर्नुहुन्छ यसै गरी चाहिँ हाम्रो टिबीका रोगीहरुले पनि ल्याब टेस्ट गर्न हुन्छ नि त्यो टिबीका रोगीहरुले ल्याब टेस्ट गर्ने चाहिँ डाक्टरको सिफारिस अनुसार मात्रै गर्नु हुन्छ कि तपाईहरुसँग यी सुगर बिरामीहरु जस्तै आए चाहिँ टिबीको रोग चाहिँ को बिरामीहरु चाहिँ प्राइभेट भन्दा पनि गभर्नमेन्टमा फ्री छ हजुर हजुर त्यो गभर्नमेन्टमा पनि बढे जानु हुन्छ उहाँहरु हैन गभर्नमेन्टले त्यो अब टिबीको लागि चाहिँ सबै फ्री गर्नुभएको छ प्राइभेटमा आयो भने उहाँहरूले पैसा तिर्नुपर्छ त्यही भएर बढी चाहिँ अहिले चाहिँ गभर्मेन्टमै गइरहेको हुन्छ गभर्मेन्टमै गर्नुहुन्छ अनि चाहिँ हामीले ल्याबको कुरा गरिरहँदाखेरि हजुर त 17 वर्ष पहिलाको अवस्था र अहिलेको अवस्था त धेरै परिवर्तन भइसक्यो जसमा हाम्रो मेन पावरदेखि लिएर हाम्रो टेक्निसियन अनि हाम्रो टेक्नोलोजीहरू सामानहरू पनि परिवर्तन भयो नि त पहिला जुन हिसाबले तपाईँहरूले हामीले जुन टेक्निसियनहरूले गर्ने जुन हातले अथवा कुनै केमिकलको प्रविधिबाट गर्ने टेस्ट र अहिले मेसिनद्वारा गरिने टेस्टमा कतिको फरक पाउनुभयो अब जस्तो यो दिन प्रतिदिन चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ सुरु सुरुमा अब यतिको टेस्टहरू पनि हुँदैन थियो होइन अरू चाहिँ नयाँ नयाँ डिजिज पनि आयो तपाईँले सुन्नुहोस् अब डेङ्गु चाहिँ पहिला सुरुमा थिएन अरू कोरोना पनि आयो होइन त्यसैले पहिलाको टेस्ट र टेक्नोलोजी भन्दा अलिक टेक्नोलोजी एडभान्स पनि भइसकेको छ र पहिलाको जाँचको भन्नु सङ्ख्या अहिले पहिलाको भन्दा अहिले चाहिँ दोब्बर तेब्बर नै भइसकेको छ बढिराखेको छ अनि प्रभावकारी पनि टेक्नोलोजीलाई अलि ध्यान दिएको हो कि जस्तो पनि लाग्छ पहिलाको भन्दा त टेक्नोलोजीमा प्रभावकारी भइसक्यो अहिले जनसङ्ख्या जनशक्ति पनि धेरै भइसक्यो पहिलाको तुलनामा हजुर
तिर गर्दा चाहिँ पहिला भन्दा चाहिँ राम्रो छ राम्रो छ अहिले चाहिँ हामी कुरा गरिराख्दा खेरि अब गर्मी एम पनि बढ्दै छ नि त अहिले यो शहरी क्षेत्रमा अझ यो तराई एरियामा त हाम्रो डेंगु मलेरिया फैलिने समस्या पनि बढ्छ यो डेंगु मलेरियाहरुको टेस्ट जाँच गर्न कति का हुन्छ बिरामीहरु चाहिँ अहिले चाहिँ डेंगुको खासै आ छैन हजुर हजुर एउटा स्कर्प टाइफस भन्ने बीचमा बीचमा आउँछ अहिले पनि खासै अहिले देखे छैन कस्तो खालको त्यो चाहिँ भन्न मिल्छ यो रगतमै असर गर्ने हजुर रगत जाँच गरेरै स्कर्प टाइफस भनेको एउटा चाहिँ तपाईँको एक दिवस अगाडि चाहिँ धेरै देखेको थिएँ अहिले चाहिँ खास त्यस्तो अहिले देखे छैन त्यो देख्यो भने पनि एउटा एउटा एन्टिजेन र एन्टिबडी टेस्ट हुन्छ एन्टिबडी देख्यो होला तर खासैले एन्टिजेन चाहिँ देखेको छैन एन्टिजेन चाहिँ देखिनु भएको छैन अहिले कोरोनाको अवस्थामा तपाईँहरूले कोरोना ल्याब टेस्ट गर्न अवसर पाउनुभयो कि पाउनुभयो होइन अब टेस्ट चाहिँ अब यो चाहिँ गभर्मेन्टले नै गरिरहेको छ होइन कोरोनाको टेस्ट होइन प्राइभेटलाई दिएको छैन अब बुटवलमा एउटाले मात्र दिएको छ होइन नेसनल पाथ ल्याबलाई दिएको छ अरूलाई चाहिँ दिएको छैन अब त्यसको लागि अब सबैले गर्न पनि सक्दैन किन तपाईँहरूले माग नगर्नु भयो कि सरकारले अब यो भनेको एउटा महामारी भएको बेलामा अब यसको लागि चाहिँ कस्ट पनि धेरै चाहिन्छ स्पेस पनि चाहियो जनशक्ति पनि चाहियो यो सबै दिनको लागि हुने रोग होइन पछि चाहियो अब त्यही अनुसार सबै इन्स्ट्रुमेन्टहरू किट केमिकल मगायो भोलि चाहिँ अब भन्नु सामान्य भयो भने त त्यसको काम हो खासै त लाग्दैन त्यही भएर चाहिँ तपाईँहरूले पाउनु भएन अनि चाहिँ तपाईँको ल्याबको हिसाबले पनि तपाईँ त यो पुरानो अनुभवी पनि हुनुहुन्छ होइन तपाईँहरूले चाहिँ यो अबको स्टुडेन्टदेखि लिएर अहिले तपाईँ सञ्चालन नयाँ सञ्चालनमा नयाँ पढाइमा युद्धमा जति पनि अगाडि बढ्नु भएको छ तपाईँहरूले चाहिँ ल्याब खोल्नलाई अलिकति केही सल्लाह सुझाव कस्तो प्रकारले अगाडि बढ्नुपर्छ हाम्रो ल्याबको जुन पेसालाई दिगो रूपमा अगाडि बढाउन र प्रभावकारी सही ढङ्गले अगाडि बढाउन के गर्नु पर्ला जस्तो लाग्छ लाइफको पेसालाई अब समय अनुसार नै मर्यादित बनाउनु पर्छ र आफ्नो इथिक्स सबभन्दा पहिला त मैले के गर्नु हुने के गर्न नहुने कुरा हो र मैले दिएको रिपोर्टले बिरामीलाई कस्तो असर पर्छ होइन मैले गल्ती रिपोर्ट दिएँ भने बिरामीले गल्ती ट्रिटमेन्ट पाउँछ त्यसपछि त्यसको के अरे पैसा पनि खर्च भयो उसलाई मानसिक पीडा पनि भयो त्यसैले आफूले कति गर्न सकिन्छ त्यति मात्र टेस्ट गरौँ र आफूले गरेको रिपोर्टमा चाहिँ ढुक्क होस् कि मैले गरेको रिपोर्टले गर्दा भोलि बिरामी चाहिँ सन्चो होस् एकदमै त्यही ल्याब टेस्टकै आधारमा डक्टरहरूले औषधि चलाउनुहुन्छ भनेपछि त डक्टर पनि ल्याबमै भर हुनुहुने भयो नि त निर्भरता रहने भयो नि त त्यही भएर चाहिँ ल्याब टेस्टमा एकदमै ध्यान दिनुपर्ने सबैभन्दा बिरामीहरूले जड भनेको ल्याब टेस्टमा हुन्छ नि त गलत रिपोर्ट आयो भने त गलत औषधि खाइयो नेगेटिभ र पोजिटिभ त्यसैमा पनि फरक पर्छ होइन त्यो यो क्षेत्रमा पनि कस्तो छ भने अहिले धेरै जस्तो त नभनौँ कुनै कुनै क्षेत्रमा चाहिँ यस्तो गलत रिपोर्टले पनि धेरै बिरामीहरूले समस्या झेल्नु परेको पाइन्छ नि त त्यही भएर तपाईँ त एकदम सिनियर पनि हुनुभयो बुटेल एरियाको लगभग यत्रो यति लामो समय अनुभव गर्नुभएको कारणले गर्दा अबका हाम्रो उत्पादित जति पनि हाम्रो मेन पावर हाम्रो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सही सदुपयोग गरेर ल्याब टेस्ट गर्ने भन्ने आग्रह गर्नुहुन्छ तपाईँको केही हाम्रो टेलिभिजन हेरेर बस्नुहुने व्यक्तिहरूलाई केही ल्याबको बारेमा केही जानकारी दिनुपर्ने छ अब टेलिभिजन हेरेर बस्नु भएको सबै दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने समय अनुसार हजुर चाहिँ आफ्नो स्वास्थ्यको जाँच चाहिँ गरौँ स्वास्थ्य नै धन हो रोग लागिसकेपछि तपाईँको उपचार खर्च महँगो हुन्छ र सुरु सुरुमा तपाईँले सामान्य जाँच गरेर र क्यान्सर ब्लड क्यान्सरदेखि लिएर किडनीको रोगदेखि लिएर कलेजोको रोगदेखि लिएर मुटुको रोगदेखि लिएर सुरुमा तपाईँले जाँच गर्नुभयो भने समयमा तपाईँले थाहा पाउनुभयो मेरो रिपोर्ट कस्तो छ भने तपाईँले त्यही अनुसार तपाईँले उपचार पाउनुहुन्छ खतराबाट पनि बच्यो हाम्रो पछि हुने आर्थिक भारबाट पनि आर्थिक भारबाट पनि बच्यो र खतराबाट पनि बच्यो त्यही भएर समयमै जति बेला हामीलाई चाहिँ केही रोगले समाइरहेको हुन्छ केही रोगले चाहिँ हामीलाई आक्रमण गरिरहेको हामीले महसुस गर्छौँ त्यति बेला जाँच गर्नुपर्ने कुराहरूमा कस्तो छ भने हाम्रो डक्टर साहबहरूले जाँच गर्नुहोस् भनेर दिनु हुन्छ ल्याबतिर नगएर घरतिर गइरहेको हुन्छ जनचेतनाको अभाव छ हाम्रो यसो नेपालीमा के हुन्छ भने रोग लागिसकेपछि बल्ल जाँच गरौँ सबै हुन्छ होइन तर आफ्नो स्वास्थ्यको लागि छ महिना एक वर्षमा वर्षको एकचोटि पनि टेस्ट गऱ्यो भने मेरो शरीरको कुन अर्गनले कस्तो काम गरिरहेछ भनेर थाहा हुन्छ रोग लागिसकेपछि त अब जाँच गर्नु त परिहाल्यो नै तर त्योभन्दा पनि आफू स्वस्थ भएकै बेलामा पनि एक एक वर्षमा चाहिँ स्वास्थ्य परीक्षण गर्दा चाहिँ राम्रो अनि चाहिँ हामीले यसरी कुरा गरिराख्दाखेरि स्वास्थ्य परीक्षणमा ल्याब टेस्ट गर्न कति उमेरको व्यक्तिले बढी आवश्यकता होला जस्तो लाग्छ तपाईँलाई अब यो जब अहिले 40 वर्ष गरिसकेपछि त्यसमा बढी हाइपोटेन्सन ब्लड प्रेसरको सुन्नुभएको छ होइन सुगरको रोग बढी आइरहेछ 40 गट्यो भने तपाईँको
सबैले चाहिँ गर्दा राम्रो गर्दा राम्रो तर छ छ महिनामा हाम्रो रगतहरू चाहिँ साइकल चाहिँ जुन उत्पादन हुने र नष्ट हुने प्रक्रिया चलिरहेको हुन्छ मैले चाहिँ कस्तो सुन्छु भने बाहिरमा हामीले कस्तो सुन्छ भने मैले एक वर्ष पहिला चाहिँ रगत जाँच गराएको मसँग केही छैन है भनेर चाहिँ अहिले आएका लक्षणहरूलाई पनि बाहिरी आफूले किनेर मेडिसिनहरू औषधिहरू प्रयोग गर्ने तर ल्याब जाँच नगर्ने त्यही ल्याब जाँच नगरेर आफूले जथाभावी मेडिसिन युज गरेको कारण पछि चाहिँ दीर्घ रोगी हुने पनि समस्या पाइएको हुन्छ नि त अनि यस्तो अब आज मेरो ठिक छ एक वर्षसम्म दुई वर्षसम्म तिन वर्षसम्म ठिक छ भने छैन नि जस्तै कुनै पनि हाम्रो शरीरको पार्टहरू सबैले काम गरिरहेछ भोलि त्यसको अलि पार्टहरूले के अरे कुनै पनि अर्गनले अलिक कम काम गऱ्यो भने हामीले त अब रोग लाग्न सक्छ नि तर सुरुमै हामीले जाँच गरेर थाहा पायो भने किडनीको जाँच गऱ्यो भने किडनीको फङ्सन कस्तो छ होइन थाहा हुन्छ अनि फङ्सन चाहिँ अब नर्मल हुन थाल्यो भने त सुरु सुरुमा थाहा हुन्न नि अब एकैचोटि तपाईँको हामीले जुन लक्षण देख्नु भनेको अन्तिम लक्षण देख्नु हो नि त सुरु सुरुमा त लक्षण देखिँदैन नि त्यही भएर चाहिँ हामीले समयमै जाँच गर्दा चाहिँ राम्रो राम्रो हुन्छ अब चाहिँ हामीले के पनि भन्छौँ भने हाम्रो यही टेलिभिजन मार्फत हाम्रो जति पनि जनसमुदाय दर्शकहरूले हेरिरहनु भएको छ अबको सचेतना हामी के गर्छौँ भने स्वस्थ मान्छेको सबैभन्दा ठुलो सम्पत्ति पनि हो थाहा हुँदा हुँदै तर हामी हेलचेक्राइ गरिरहेका हुन्छौँ अबदेखि आफ्नो स्वस्थलाई शरीरलाई स्वस्थ राख्नलाई हाम्रो आजको हिरा सरले दिनुभएको यो जानकारी अत्यन्तै महत्त्वपूर्ण लाग्यो हाम्रो हिरा सरलाई आजको उपस्थितिको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ पक्कै पनि आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो हरेक हप्ता यस्तै श्रृङ्खलामा हामी विभिन्न स्वास्थ्य सम्बन्धी जानकारी लिएर उपस्थित हुने गर्दछौँ आज पनि हामी यो जाँचमा गरिने विशेष कुराकानी रगत जाँच र हाम्रो विभिन्न प्रविधिहरूबाट हामीले गरिने ल्याब टेस्टको बारेमा विशेष कुराकानी गऱ्यौँ आजको कुराकानी कस्तो लाग्यो यसै गरी टेलिभिजन हेरेर साथ दिनुहोला फेरि अर्को श्रृङ्खलामा नयाँ जानकारी र नयाँ उपस्थित अभिभावकसँगै हामी उपस्थित हुनेछौँ आजलाई पनि म बिदा लिन्छु धन्यवाद नमस्कार।